सबैलाई नमस्ते अनि भिडियोमा स्वागत छ। गोर्खा जिल्लाको चुम भ्याल्लीमा रहेको मुगुम्बाबाट म चाहिँ हिजो साँझ आइपुगेको मुगुम्बा। तपाईँहरूले मेरो अगाडिको ब्लग हेर्नुभयो भने थाहा पाइ नै सक्नुभयो। मुगुम्बामा चाहिँ बिहानैदेखि पानी परेर यसरी कुहिरो लागिरहेको छ। यहाँ कुहिरो नलाग्ने हो भनेदेखि नजिकै हिमालहरू देख्न सकिन्छ, तर त्यो चाहिँ अहिले सम्भव भएन पानी परिरहेकोले। अनि यहाँ चाहिँ मुख्य गुम्बा रहेको छ यहाँनिर, अनि यता मासतिर पनि घरहरू रहेको छ। त्यहाँ चाहिँ गेस्टहरू आउँदा बस्ने गेस्ट हाउसहरू रहेछ, अनि यहाँ रहेको छ किचन। अनि म हिजो साँझ आइपुगेँ, आइपुग्दाखेरि चाहिँ एकदमै चकमन्न अँध्यारो थियो, केही देखिएको थिएन है। अनि अहिले बिहान हेर्दैछु उठेर, यहाँ चाहिँ पुरानो खालको ढुङ्गाको छाना भएको घरहरू छ प्रायः सबै, होइन ढुङ्गाको छाना। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरू वान नाइट स्टे पनि गर्न सक्नुहुन्छ यहाँ, तर होटल नै चाहिँ छैन। होटल भनेर होटल नै चाहिँ छैन, यहाँ रहनुहुने लामा दाजुहरूसँग बस्न सकिन्छ, होइन उहाँहरूले खानाहरू पनि बनाइदिनुहुन्छ। गेस्टको लागि रुमहरू पनि रहेको छ। अनि चुम भ्याली तल रहेको राजेन गुम्बामा चाहिँ आनीहरू बस्नुहुन्छ भने यहाँ मुगुम्बामा चाहिँ लामा दाजुहरू बस्ने गर्नुहुन्छ। तासिदेले पूजा गर्ने ठाउँ हजुर यहाँ हुन्छ, म जुत्ता खोल्छु। दिनै पछि पूजा गर्नुहुन्छ कि यहाँ? बिहान बेलुका, बिहान बेलुका गर्नुहुन्छ? ए हजुर, अलिकति मलाई यहाँ मुगुम्बाको बारेमा अलिकति भनिदिनुहोस् न, कहाँसम्म चाहिँ यहाँको बारेमा केही भनिदिनुहोस् न। कहिले बनेको थियो, कतिजना बस्नुहुन्छ? अहिले त चारजना मात्र छ, पहिले र धेरै छ। अहिले सबै कोही उता एनडिएमा गयो, कोही उता दोकानमा, कोही बिहा गरे बसिया छ। त्यही ए अहिले चारजना हुनुहुन्छ लामाहरू है? चारजना राजेनमा चाहिँ आनीहरूको गुम्बा, राजेन गुम्बा चाहिँ, यहाँ चाहिँ लामाहरूको गुम्बा है मुगुम्बा चाहिँ। कति सालमा बनेको थियो नि गुम्बा? यता भन्न छ भने नन्दा त हामी त दुई पालो भयो, पहिले गुम्बा भन्नु चाहिँ बुढा थापे बित्यो। ए हामी मान्छे दुई हजुर कति वर्ष भयो यहाँ बस्नुभएको? हामी त धेरै सानोदेखि नै हो। अहिले तिमी भाषा तिरे आउँदैन मुढान, ए हामी त्यहाँ तुन तुन्चु भन्छ। हामी चुम भाषा बोल्नुहुन्छ? तुन्चु धुन्चुम, धुन्चुम। म तुन्चु तुन्चुम, ऊ ऊ ऊ चाहिँ तुन्चु तुनको हामी एउटा चाहिँ टुचुरा रासुम भजन। हजुर हजुर, तपाईँले यहीँ बस्नु सानै उमेरदेखि बसिराख्नु भएको, सानै बच्चैदेखि? ए हजुर हामी त हजुर सानोदेखि नै हो। खै त यो त गुम्बा भन्ने गुरु चाहिँ उता सेतो छ नि। ए हजुर हजुर, ए उहाँ गुरु यो त ए हजुर हजुर ठुलो फोटो सेतो छ नि, यो चाहिँ हो। यो तिनवटा छ नि एउटै हो गुरु डुपर म चाहिँ पहिले अहिले उतारे चाहिँ यहाँ पहिले चाहिँ यो गुम्बा भनौँ नै चाहिँ यो यो सेतो चाहिँ एउटै हो फोटो। ए उहाँ हजुर गुम्बा बनाउनु हुने चाहिँ उहाँले बनाउनु भएको है? यो अहिले उतारे चाहिँ यो ए अहिले उहाँ हुनुहुन्छ काठमाडौँमा छ, ए काठमाडौँ जानुभएको छ। जाउँ हजुर, जाउँ हजुर, चिया खाने होला हजुर, चिया खानु है? चिया नखाने हजुर, पानी खाने। यता मासतिर चाहिँ के छ त? घरहरू त थुप्रो छ नि, के बस्ने ठाउँ मात्रै हो सबै? सबै रुमहरू मात्रै है, कोठाहरू मात्रै है। पूजा गर्ने ठाउँ यहीँ भइहाल्यो, भान्सा यहाँ भयो, माथि चाहिँ कोठाहरू यहाँ महाकालको उता। ए हजुर हुन्छ हजुर, म एकछिन मासतिर एकचोक यसो हेरेर आउँछु है। हुन्छ हस्,
दाउरा पहिला बसिहाल है नि गेस्ट हाउसहरू हो कि यहाँ सबै रुमहरू गेस्टहरूको लागि म हो यहाँनिर बसेको छु। खाना चाहिँ तल किचन उहाँहरूले नै बनाइदिनुहुन्छ अनि जे पाकेको छ त्यही खाने हो। म पनि हिजो अबेल आइरहेको थिएँ पाकिरहेकै सेयर गरेर खाने हो। पढाइ पनि हुँदो रहेछ है। यता चाहिँ यति छ तिर चाहिँ यति नै यहाँसम्म मात्रै हो। यहाँभन्दा पछाडि चाहिँ कम्पाउन्डको वाल रहेको छ। कुहिरो नलागिदिएको भए यहाँबाट हिमाल चाहिँ एकदमै नजिकै देखिन्छ अरे। हाइट पनि निकै नै छ 3600 मिटर अराउन्डको हाइट होला यहाँ। मुगुम्पामा देख्न सकिने दृश्य चाहिँ मोटामोटी यस्तै हो है। अब म चाहिँ 7 बजिसक्यो 7:30 जति भयो होला, चाँडो चाँडो गरेर झर्छु तलतिर चेकम्पान हुँदै। आज सम्भवतः साँझसम्ममा चुम्लिङ पुग्छु होला है। अब हेर्ने कुराहरू मोटामोटी हेरिसकेँ, त्यही भएर म जाँदा चाहिँ छिटो छिटो गरेर सरासर जान्छु। अब यहाँबाट केही बेरमा म निस्किन्छु। यहाँ चाहिँ मैले मेरो ब्यागहरू प्याकिङ गरेर रेडी गरिसकेको छु। अब म चाहिँ निस्किँदैछु। अब म चाहिँ मुगुम्पाबाट तलतिर चेकम्पातिर झर्नु लागेको। उहाँहरूले अब राम्ररी खाना बस्नुको व्यवस्था गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यताभित्र घुमाइदिनु भयो, पूजा गर्ने गुम्बाहरू सबै देखाइदिनु भयो। अनि हजुरहरू पनि राम्रोसँग बस्नु है। हस् हस् लु हस् है त हजुर।
कति वर्ष भयो हजुर यहाँ बस्नु भएको? ए धेरै, हामीले केटाकेटीदेखि नै तपाईँ पनि यहाँ बस्नु भएको? ए 1500 वर्ष नै यहाँ बस्यो। 1500 वर्षकोदेखि है? ए अनि यहाँ खानेकुराहरू उ गर्ने चाहिँ कहाँबाट आउँछ त पैसाहरू यताउति? घुमको अलिअलि खेत छ। ए खेत छ, उताबाट जान्छ। उताबाट पठाउँ। ए खेती पनि गर्नुहुन्छ अलिअलि? खेती पनि गहुँ मान्छेले खेती, हाम्रो घुमको खेती दिया छ। अनि अलिअलि चारजना हुन्छ है अहिले तल लोकपाको भाइसम्म। ए लु है त लु चिया हजुर अन्त हजुर ल यहाँ चाहिँ हाम्रो गुम्बामा किचन, तपाईँहरू पनि आउनुभयो भने यहाँ उहाँहरूले खानाहरू बनाउनुहुन्छ, खुवाउनुहुन्छ, जे पाकेको छ त्यही खाने होइन। कोठाहरू बनाइदिनु भएको छ माथि। यो चाहिँ व्यावसायिक होटेल होइन, उहाँहरू बस्ने ठाउँ हो। उहाँहरूले आउने पाहुनालाई अब गाह्रो नहोस्, बस्नु बस्ने इच्छा हुनेहरूले बस्नु पाउनु भयोस् भन्ने हिसाबले यो चाहिँ गरिरहनु भएको छ। अनि हिमाल नजिकै देख्छ है यहाँ कुहिरो नलाग्ने भनेदेखि, नजिकै देखिन्छ। मान्छेहरू कतिको आउँदै हुन्छ आजभोलि? ए आउँछ अहिले अलिक आउँछ, एक दुई महिनाको सिजनमा अलिअलि आउँछ, कुराउँ जस्तो चाहिँ जान्दैन हामी। तपाईँहरूलाई नेपाली भाषा त्यति राम्रो आउँदैन है? आउँदैन, आफ्नो भाषा आफ्नै भाषा मात्रै मजाले बोल्नुहुन्छ। पछि सिक्नु भएको होला यो नेपाली भाषा त? त्यसै सिकेन हामी, त्यसै खानेकुरो गाई साले त्यहाँ भन्ने मात्रै 20 रुपियाँ पारेको छैन क्या, एकैचो पनि गरेको छैन क्या। पहिले स्कुल छैन है। हुन्छ हस्, राम्ररी बस्नु होला। हिजो फेरि 5 बजे आउनुहोस् त। हजुर हुन्छ हस् हजुर, थाहा भयो हजुर। हिजो म बाटो चिनिन, यताबाट आएछु हजुर। आज यताबाट रहेछ बाटो, हजुर यताबाट रहेछ नि त। म यस्तो आएँ तलबाट, यता यताबाट यहाँ माथि रहेछ क्या बाटो, खुल्ने रहेछ नि एकछिनमा त अघि खुल्ने रहेछ एकछिनमा। ठिकै छ अब हेरे हुन्छ हस् हजुर, पछि समय मिलो भने हजुर लु हस् हजुरहरू है त। हुन्छ हस् ल हस्, राम्ररी बस्नु होला। यसरी म चाहिँ मुगुम्पाबाट 7:39 गएछ, झर्दैछु उँधोतिर। अलिकति पानी रहेको छ, खुल्ला खुल्ला जस्तो छ वेदर पनि अब। हस् हजुर हस् हस् हजुर हस् हस् मजाको हुनुहुन्छ लामा दाईहरू, खाना बस्नुको राम्रै व्यवस्था हुन्छ। अब त्यही त, अब बस्ने इच्छा हुनेहरूको लागि व्यवसायिक होटेल नै त होइन। अब म चाहिँ सरासर एकदम द्रुत गतिमा जान्छु है त। एउटा कुरा चाहिँ मैले हिजो पनि भने होइन, यहाँ चाहिँ मोबाइल नेटवर्कहरू केही पनि टिप्दैन है, फोनहरू केही लाग्दैन। अनि उहाँहरूले खाएको बसेको पैसा चाहिँ लिनु मान्नुहुन्न। अनि तपाईँहरूले इच्छा अनुसार आफूलाई के कति आफ्नो गच्छी अनुसार दिन सक्नुहुन्छ। नभएदेखि भित्र डोनेसन बक्स पनि रहेको छ, आफ्नो इच्छा अनुसार डोनेसन बक्समा डोनेसन गर्नु पनि सक्नुहुन्छ। त्यस्तै छ मोटामोटी, ठिक छ। अब कुहिरो खुल्दै गइरहेछ, त्यहाँबाट यस्तो देखिन्छ भ्यू है, पारे चाहिँ टार टाइपकोसम्म पाहाडको बिचमा यस्तै छ है। कहाँसम्म हिँड्नुभएको तपाईँहरू? गोठ गोठ माथि, ए गोठ आउने जाने घोडाबाटै गर्नुहुन्छ? कति घन्टा लाग्छ यहाँबाट गोठ? 4 घन्टा। बोर्डरको छेउछाउ है कि है? ए अब 4 घन्टामा पुग्नुहुन्छ है, खाद्यान्न लिनु झर्नु भएको। हस् राम्ररी जानु होला। यस्तै छ यहाँको इन्भाइरोमेन्ट, चौरीले सामान बोक्ने, खच्चडले सामान बोक्ने, घोडाले सामान बोक्ने,
देखियो हिमा है हल्का देखिरहेछ है नजिकै झन् नजिक आएको छ हिमाल